यति बेला भने म पोखरामा आएको छु र पोखरामा एकजना भाइको प्रतिभा तपाईँहरू माझ प्रस्तुत गर्दैछु। भाइले विभिन्न पशु पक्षीको दुरुस्तै आवाज निकाल्छन्। म बच्चाहरूको निकाल्छु। घोडाको छ मैले गाईको आवाज निकाल्दैमा दुई तिन महिना त लाग्यो। माइ नेम इज रोबोट, म पोखरामा बस्छु। मेरो नाम रिजन बराल हो। हजुरहरूले यो भिडियोलाई लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला। उमङ्ग टिभी, अ बन्च अफ इन्टरटेनमेन्ट। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई। नयाँ नयाँ प्रतिभाहरू तपाईँहरू माझ प्रस्तुत गर्ने क्रममा यति बेला भने म पोखरामा आएको छु र पोखरामा एकजना भाइको प्रतिभा तपाईँहरू माझ प्रस्तुत गर्दैछु र भाइको प्रतिभा साँच्चीकै एकदमै अचम्मको छ। भाइले विभिन्न पशु पक्षीको आवाज साह्रै मिठो आवाजमा चाहिँ दुरुस्तै आवाज निकाल्छन् र उनको प्रतिभा हेरिसके पछाडि मलाई पनि तपाईँहरू माझ देखाउन मन लाग्यो। यति बेला म सुन्दर नगरी पोखरामा छु। अबको क्रममा भने भाइ रिजन ब्रालको यो मिठो अनि रमाइलो प्रतिभा तपाईँहरू माझ राख्न चाहन्छु। भाइ रिजनलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। भाइ कति पढ्छौ? यता अलि यता क्यामेरातिर हेर्दै होला, कति पढ्छौ तिमी? म कक्षा छमा। कक्षा छमा पढ्छौ? अनि स्कुल चाहिँ कटाडा पढ्छ? यहाँबाट स्कुल पर्सेङमा पढ्छ। अब जुन तिम्रो यो ट्यालेन्ट छ, कतिवटासम्म पशु पक्षीको आवाज तिमीले निकाल्न सक्छौ तिम्रो जुन मुखबाट चाहिँ? 10-20 धेरै होइन, 10-20 आवाज तिमीले निकाल्न सक्छौ। कहिलेदेखि थाल्यो चाहिँ तिमीले यो आवाज निकाल्न चाहिँ? म 6-7 हुँदै। 6-7 कति वर्ष भयो अहिले चाहिँ? 12 अहिले 12 वर्षको। ओके, दर्शकबिन सुरुमा चाहिँ भाइको ट्यालेन्ट नै तपाईँहरू माझ देखाउन चाहन्छु। सुरुमा चाहिँ तिमीले कुन आवाज, कुन पशु पक्षी, अथवा मैले पशु पक्षी मात्रै भनिरहँदाखेरि अन्याय पनि हुनसक्छ, तिमीले मानव जाति होइन, मानवहरूको होइन, बच्चाहरूको पनि आवाज निकाल्छौ होइन, सुरुमा चाहिँ कहाँबाट जान्छौ तिमीले? यतापट्टि यतापट्टि हेर्दै सुरुमा चाहिँ कसको आवाज निकाल्ने? म बच्चाहरूको निकाल्छु। बच्चाहरूको? ल ओके ल। साँच्चीकै एकदमै वन्डरफुल भाइको प्रतिभा। यो भाइको प्रतिभालाई तपाईँले यदि साँच्चीकै मनपर्छ भने यो प्रतिभालाई तपाईँले विश्वमा पुर्याइदिनु होला र भाइको अरू अरू पशु पक्षीको आवाज पनि भाइले निकाल्छ नै पक्कै पनि, अरू अरू आवाज दुरुस्तै निकाल्छ। एकदम म त एकदमै फिदा भयो भाइको आवाजमा। अनि भाइ यो कसरी सोच्यो तिमीले यस्तो आवाज निकाल्नुपर्छ भनेर, कसरी थाल्यो, कहिले कसरी सोच्यौ? सोचेको होइन, म फारम बन्ने थियो, त्यसपछि गाई भैँसीको आवाज सुन्ने अनि त्यही नकल गर्ने। जस कसैले तिमीले सुन्दाखेरि कसैले आवाज मतलब उयो हुन्छ नि, कसैले यसरी आवाज निकालेको सुन्दाखेरि तिमीले पनि, तिमीले पनि प्र्याक्टिस गरेर गऱ्यौ कि तिमीले आफै कसैले नसुने किन तिमीलाई आफै मतलब मनैबाट आयो मैले यो मतलब आवाज निकाल्नुपर्छ भन्ने कुरा चाहिँ मनैबाट आयो? मलाई मनैबाट आयो, मनैबाट आयो। जस्तो नेपालमा अरू अरू पनि हुनुहुन्छ नि त यो पशु पक्षीको आवाज निकाल्ने, यो बच्चा रोएको आवाज निकाल्ने त अरू पनि हुनुहुन्छ हजुर, उहाँहरूको तिमीले हेरेको छौ कि छैनौ? मैले हेरेको छु। को कोलाई चिन्छौ त? मैले खासै धेरै हेर्दिनँ, एउटा मिलन दाई हो, धेरै जसो हेर्ने भनेपछि चितवनको मिलन हजुर। ओके, अब फेरि अर्को ट्यालेन्ट तिम्रो हेर्न चाहन्छु म। अब चाहिँ कसको आवाज, के को आवाज तिमीले निकाल्ने? गाईको आवाज निकाल्छु। गाईको आवाज? ल क्यामेरातिर हेर्दै दर्शक उता हुनुहुन्छ ल। कुन यो चाहिँ कुन गाईको फेरि? यो जर्सी गाई। जर्सी गाई हो? यहाँ नजिकै तिम्रो फार्म पनि छ, मैले फुटेजमा राखिदिएको पनि छु। फार्ममा भएको के अरे गाईबाटै तिमीले सिकेको हो कि? हजुर, त्यहीँबाट सिक्यौ हजुर। प्रायः जस्तो त्यहाँ यसरी नै के अरे आवाज निकाल्ने गर्छ गाईले होइन? अलि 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 धेरै गरिदेऊ न, अलि धेरै आवाज निकालिदेऊ न गाईको। गाईको एकछिनसम्म, धेरैसम्म, धेरै समयसम्म यति नै के भन्न खोजेको गाईले चाहिँ थाहा छ कि छैन? त्यो त थाहा छैन मलाई, के थाहा थाहा छैन है। अनि गाई पछाडि अरू? अब भैँसीको निकाल्छु म, भैँसीको। ल अब यो तिम्रो प्रतिभा साँच्चीकै साँच्चीकै उदाहरणीय प्रतिभा पनि छ। भर्खर सानो फुच्चे सानो भाइ होइन, साह्रै राम्रो प्रतिभा सिकेको पनि छौ तिमीले। यो प्रतिभा चाहिँ तिमीले कुनै कार्यक्रममा गएर देखाएको छ कि छैन अहिलेसम्म? अहिलेसम्म कार्यक्रममा त देखाएन।
कार्यक्रममा देखाएको छैन किन कार्यक्रममा देखाउने तिमीले देखाएन स्कुलको कार्यक्रममा देखाछ अनि जब तिमीले स्कुलको प्रोग्रामहरुमा चाहिँ तिम्रो आवाज देखाउँछौ नि के भन्नुहुन्छ जसले सुन्नुहुन्छ उहाँहरुले चाहिँ के कस्तो प्रतिक्रिया तिमीलाई के रिस्पोन्स दिनुहुन्छ भन्देउ न राम्रो हुन्छ कहाँबाट सिकौ त्यही सोध्ने हो हजुर प्रोग्रामहरुमा त्यस्तो निकालिदिन्छ धेरै जसो अनि त्यो ट्यालेन्ट शोमा फर्स्ट भएको हुन्छ जस्तो यो सिक्न पनि एकदम गाह्रो छ हैन हजुर एकदम गाह्रो छ सिक्न चाहिँ कसरी सिक्छौ तिमीले अलिकति थोरै भन्देउ न हामीलाई मैले सिक्न त एक कराको सुन्यो अनि यतिकै सुने पछाडि प्र्याक्टिस गर्नुपर्छ कति दिन लाग्छ एउटा आवाजलाई तिमीलाई सिक्नको लागि चाहिँ मैले गाईको आवाज निकाल्दैमा दुई तिन महिना त लाग्यो लाग्यो है दुई तिन महिना जस्तो लाग्यो अब यो आवाज हुन्छ नि अब गाईको आवाज सिक्नको लागि त टाइम लाग्यो यो सिक्दा सिक्दै कसैले सुन्दाखेरि तिमीलाई कसैले कस्तो पुच्यो पागल त भएन मतलब त्यस्तो कुनै कसैले भने कि भएन तिमीलाई यसरी आवाज निकालिरहँदा सिक्दै गर्दाखेरि चाहिँ हुन्छ नि अब मान्छे हो होइन त्यस्तो त भनेन अर्काको नजिक मैले आवाज निकाल्थिनँ अघि तिमी मतलब एक्लै हुँदाखेरि चाहिँ तिमीले आवाज निकाल्छौ है अब अर्को पनि सुनाउला अर्को अर्को उता क्यामेरातिर हेर्दिउँ ल अब म पाडीको आवाज निकाल्छु पाडीको ल ठिक छ कुन पाडी जर्सी पाडी अथवा घरपालुवा पाडी मुर मुर ल ओके अरू अझै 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 यस पाडीको सुन्न मन लाग्यो मलाई है अब यस्तो यो तिमीले अब तिन महिना लाग्यो भने एउटा सिक्नको लागि चाहिँ धेरै आवाज तिमीले सिकिसकेका छौ यसले गर्दा तिमीलाई पढाइमा कुनै डिस्टर्बहरू त्यस्तो हुन्छ कि हुँदैन छैन बिदाको बेला बिदाको बेला आज शनिबार पनि परेको छ त्यही भएर पनि भाइसँग इन्टरभ्यू लिने एउटा मौका पनि जुड्यो अब भनेपछि अरू अरू आवाज कुन कुन तिमीले आवाज निकाल्दाखेरि साँच्चीकै मनपर्ने आवाज जस्तो बच्चाहरूको आवाज छ नि त्यो आवाज एकदमै जसलाई सुनाए पनि मान्छे हाँस्छ होइन ओ भाइ यो साँच्चीकै ट्यालेन्ट भइरहेछ भनेर जसले पनि भन्छ त्यस्तै अरू बच्चा जस्तै अरू आवाज कुनै एउटा शेरबहादुर देवाको हुन्छ ए भनेपछि तिमीले व्यक्तिहरूको क्यारेक्टरहरूको पनि नकल गर्छौ शेरबहादुर देवा भस्मेडन भस्मेडनको पनि गर्छौ अरू कसको अरू त्यति हो त्योभन्दा धेरै हाल्छ जस अहिले सिक्दैछौ तिमीले होइन हजुर ल अब अर्कोचोटि अरू पनि सुनौला अहिले चाहिँ जति सिकेको छ त्यति सुनौ है त ल हजुर ल शेरबहादुर देवा शेरबहादुर देवाले अलिकति फनी टाइपको डाइलग पनि दियो है ल म शेरबहादुर देवा हो कति के पिओलेर प्रचण्ड तिनीहरूलाई मैले सिकाएको त्यस विकास गर्न तर पैसा लिन्छु के खाएर बस्छन् दिँदिनै गोरुलाई त गोरुलाई त्यो गर्दै गर्दैनन् कहिले नि सही हो भाइले भनेको म्यासेज पनि हो है फेरि उसको नक्कल मात्रै होइन भाइले भनेको हरेक कुरा म्यासेज पनि गइरहेछ यो शेरबहादुर देवा जो एक्स प्राइम मिनिस्टर पनि हुनुहुन्छ अरू चाहिँ कसको आवाज निकाल्छौ तिमीले यो व्यक्ति व्यक्ति मान्छेको चाहिँ भस्मेडनको भस्मेडनको भस्मेडन भन्ने चिन्छौ को हजुर फिल्म हेरेको छु हजुर पशुपति प्रसाद होइन हजुर ल उतापट्टि हेरेर भस्मेडनको गरिदेऊ त अरू पनि अलिकति अलि लामो डाइलग बोल्दैन न अलिक फ्रिल तरिकाले एकदम राम्रो खुसी लागिरहेछ तपाईँ तिमीसँग इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ के यो डाइलग जस्तो मलाई हेरेर हुन्छ नि के डाइलग उतापट्टि कहाँबाट पछाडि बसेर धेरैले हामीलाई यसरी हेल्प गर्दै हुनुहुन्छ उहाँहरूलाई हेरेर तिमीले भनिदेऊ न के भन्ने त के भनिदेऊ न जस्तो मेरो बारेमा कति राम्रो हो तपाईँ दाई भन्ने टाइपको अथवा कति नराम्रो तपाईँ दाई होइन तर किन आइस पोखरामा टाइपको कि हजुर कहाँ भट्टाउनु भयो कोनीको हेर्दाखेरि त विदेशबाट अस्ति लाग्यो यार सही हो ओके अब दर्शकबिन तपाईँले बाबुको आवाज तपाईँले सुनिराख्नु भएको छ बाबुको प्रतिभा सुनिराख्नु भएको छ साँच्चीकै तपाईँको मन छोयो यदि सानो उमेरको बाबुलाई बाबुले जुन एउटा कला देखाउँछ यो कला तपाईँ यो कलाले चाहिँ तपाईँको मन छोयो भने निर्धक्क आफ्नै भाइ सम्झेर आफ्नै छोरा सम्झेर तपाईँले यो भाइलाई चाहिँ धेरै मास पुऱ्याइदिनु होला ताकि भाइलाई पनि सजिलो होस् होइन त भाइ तिमी चाहन्छौ कि चाहनौ धेरैले तिमीलाई चिनोस् अनि धेरै ठाउँबाट अलि छुट्टीको बेलामा कार्यक्रममा कतैबाट तिमीलाई अफर आओस् त्यो चाहन्छौ कि चाहनौ तिमीले चाहन्छु मैले तिम्रो ड्रिम चाहिँ के छ भन ल फ्युचर फ्युचर हजुर फ्युचरमा के सोच्ने के बन्ने सोच चाहिँ के छ तिम्रो भन मेरो अन्त डक्टर इन्जिनियर हो डक्टर इन्जिनियर बन्ने तर यो कलाको क्षेत्र जुन तिमीले आवाज निकाल्छौ नि यसलाई चाहिँ कसरी अगाडि बढाउने सोचिरहेको छौ तिमीले चाहिँ प्र्याक्टिस गर्ने अरू अरू केसको आवाज निकाल्न मन लाग्छ तिमीलाई तर नसकेको आवाज नसकेको भन्नाले मतलब आवाज चाहिँ यो जनावरको आवाज मलाई निकाल्न पाए हुन्थ्यो जस्तो तिमीलाई लाग्छ तर तिमीले ट्राई गरिरहेको छु कोसिस गरिरहेको छु प्र्याक्टिस गरिरहेको छु हजुर कुन छ त्यस्तो प्र्याक्टिसमा अहिले चाहिँ त्यस्तो घडाएको छ तर अहिले हल्का हल्का चाहिँ आउँछ ल हल्का हल्कामा चाहिँ कस्तो हुँदो रहेछ पछि फेरि फुल सुनाउँला ओके घोडाको तिमीले प्र्याक्टिस गरेको छौ भन्यो तर राम्रो एकदम होइन एकदम राम्रो छ घोडाको अब बाँकी बचे कुचेको सबै तिमीले यसमा प्रस्तुत गर्थ्यौ त्यस पछाडि अर्को भिडियो चाहिँ हामीले तिम्रो लाइफको बारेमा तिमीले के गर्छौ सबै हामीले तिम्रो बारेमा खिच्नेछौँ अब अरू अरू के बाँकी भएको अरू पोथी भयो होइन पोथी भएन भएन
चाहिँ कोरालन लाको बेलामा हो कि कस्तो अन्डा फुल अन्डा पार्ने बेलामा अन्डा पारि भएपछि अर्कै निकाल्छ पारि भएपछि कि यो होइन होइन यो पार्न लाग्यो बेलातिर हल्का यसो हिँड्ने होला अहिले चाहिँ अर्कै बेला तिम्रो घरमा कुखुरा पालेको छैन पाले पालेको छु त्यहीँबाट सिकेको होइन हजुर अनि अरू कुखुरा पनि अब जस्तो तिम्रो भालेको भालेको हजुर है अब मैले हेरिरहँदा पनि बाबुलाई एकदम गाह्रो भइरहेको छ किनकि यो आवाज निकाल्नु भनेको नट अ जोक होइन एकदम गाह्रो हुन्छ है तिमीलाई सुरु सुरुमा हुन्छ तर अहिले हुन्न जस हामीले हेर्दाखेरि चाहिँ बाहिरबाट तिमीले जुन एउटा फेसियल स्ट्रक्चरलाई पनि बङ्गाउनु पर्छ होइन त्यसले गर्दाखेरि चाहिँ तिम्रो घाँटी दुख्ने जस्तो समस्याहरू केही आउँछ आउँदैन तिमीलाई त्यस्तो आउँथ्यो अघि अघि तर आजकल त्यस्तो हुन्न केही होइन है अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ अब तिमीले बाँकी भएको जुन तिमी आवाज निकाल्छौ ती सबै जे जे निकाल्छौ तिमीले जे जे आउँछ अलिकति कम भए पनि केही फरक पर्दैन हामी मान्छौँ है काक निकाल्छ है त अघि बाइक पनि चढाएको पनि निकालेको थियो साह्रै महँगो बाइक हो है थाहा छ कुन बाइक हो अब अरू बाँकी यो अन्डा पारिसके पछाडि जब पोथीले हजुर त्यसको पनि आवाज निकाल्छ भयो अनि अरू बाँकी अरू त्यही यतिकै शेरबहादुर देउवा भन्यौ त्यसपछि अर्को पनि भन्यौ तिमीले अघि शेरबहादुर देउवा त्यस पछाडि भस्मेटन भइसक्यो होइन ओके होइन भएन मैले सेनामा कार्टुन हेर्थेँ कार्टुन त्यही पावर रेन्जर्स भन्ने हो एउटा रोबोट हुन्छ त्यसको आवाज निकाल्न आउँछ एम रोबोट मेरो नाम रिजन बराल हो म पोखरामा बस्छु यस उतापट्टि हेरेँ त्यही आवाज निकालिदिउँ न रोबोटको एकदमै ओरिजिनल लाग्यो मलाई माई नेम इज रोबोट म पोखरामा बस्छु मेरो नाम रिजन बराल हो हजुरहरूले यो भिडियोलाई लाइक सब्सक्राइब र कमेन्ट गर्नुहोला थ्याङ्क यू यो राम्रो एकदमै रमाइलो एकदमै होइन वन्डरफुल प्रतिभाको लागि चाहिँ भाइ रिजनलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु धन्यवाद राम्रोसँग पढ्नु है अनि यो प्रतिभालाई पनि अगाडि बढाउनु र अर्कोचोटि आउँदाखेरि चाहिँ योभन्दा बढी पशुपक्षी आवाज अरू अरू व्यक्तिहरूको आवाज पनि अझ बढी निकाल्नु तिमीलाई शुभकामना छ धन्यवाद पक्कै पनि दर्शकबिन आज हामीले पोखरामा रहिरहँदाखेरि भाइ रिजन बरालको प्रतिभा तपाईँहरूमा प्रस्तुत गऱ्यौँ यो प्रतिभा तपाईँले अन्त्यसम्म हेर्नु भएको छ पक्कै पनि मन परेको छ मन परिसकेपछि तपाईँलाई थाहै छ लाइक गर्नुहुन्छ र यो भिडियोलाई सेयर गरिदिनु होला र भाइको यो उज्जवल भविष्यको लागि तपाईँले यदि राम्रो सोच्नुहुन्छ भने यो भिडियोलाई सबैतिर पुऱ्याइदिनु होला भन्दै पोखराबाट भने म पारस भट्टराई तपाईँहरूमा बिदा लिन चाहन्छु बाई बाई